So hello and welcome back to my channel guys, and hope you guys are fine. अनि म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ मेरो रुमबाट स्टार्ट गरिरहेको छु हैन। सो जस्ट टु हुन्छ नि कीप यु गाइज अपडेटेड व्हाट्स गोइङ अन विथ माई लाइफ। अनि यो चाहिँ मेरो युनिको फाइनल इयर हो एन्ड आई हेभ अ फाइनल प्रोजेक्ट टु डु। सो लाइफ इज भेरी इन्टेन्स आई से फर द मोमेन्ट बिङ। अनि मेरो चाहिँ यो प्रोजेक्टको बारेमा हल्का म क्विक देखाइदिइहाल्छु है त। सो बिफोर आई डु एनिथिङ एल्स, सो यो चाहिँ मेरो के अरे यो चाहिँ मैले ड्रोन बनाउन लागेको होइन। सो दिस इज माई फाइनल इयर प्रोजेक्ट। सो यो चाहिँ ड्रोन हो। सो यसमा चाहिँ अर्ड्रिनो भन्ने फ्लाइट कन्ट्रोलर हालेको छु मैले होइन। यो चाहिँ मैले आफै गरेको। अनि यहाँ चाहिँ अरूहरू पनि छ, अब त्यो जाइरोहरू के हालिरहेको छु। अनि सो इट्स क्वाइट अ मेस। अनि सो यो चाहिँ मेरो यो ड्रोनको लागि कन्ट्रोलर हो। एज यु क्यान सी के अरे जोयस्टिकहरू छ यहाँ। सो दिस विल गो इन्टु द्याट ड्रोन एन्ड यहाँ चाहिँ लट्स अफ वायर्स। अनि यो चाहिँ मेरो यसको लागि यो कन्ट्रोलरको रिसिभर हो। सो यो चाहिँ मेरो होममेडै हुन्छ। अनि दिस इज दि डिजाइन आई चोज अर आई मेड, आई सुड रादर से। यो चाहिँ मैले बनाएको डिजाइन हो। सो यो चाहिँ कन्ट्रोलरको डिजाइन भइहाल्यो। अनि यो चाहिँ रिसिभर, यो ट्रान्समिटर हो कन्ट्रोलरको। सो दिस एन्ड द्याट्स माई ड्रोन। अनि यहाँ चाहिँ छ फ्यान। अनि यहाँ मैले सोल्डरहरू गरिरहेको हुन्छु नि त। सो सोल्डरिङको लागि हल्का फ्यान पनि युजफुल भइरहेछ। एन्ड एभ्रिथिङ इज मेस। सो त्यहाँ मोर वायर्स एन्ड स्टफ लाइक द्याट। सो त्यही हो गाइज। सो अहिले चाहिँ मेरो के अरे युनिको लास्ट इयर हो। सो त्यही भएर मैले यो फाइनल प्रोजेक्ट सक्नुको लागि I've been here all day and all week. I'd say all week भने के अरे yeah, I've been here all week working on this drone and writing my report and everything. But आज चाहिँ म दिनभरि बसेर गरिरहेको थिएँ। अनि अहिले चाहिँ कति 4-5 बज्न लागिसक्यो। सो I thought I would just go gym and वेदर पनि ठिकै छ। सो I'm taking a bike अनि हल्का मोटर ब्लग गर्छु, यताउति देखाइदिन्छु होइन के भइरहेछ। And yeah, we shall see what's next for us. I am all ready to go from here. अनि अघि दिनभरि असाइनमेन्ट गरेर बस्दा लास्टै दिमागको गरिसक्यो। त्यो ड्रोनले हल्का कम्प्लिकेसन आइरहेछ ड्रोनमा। सो त्यही भएर सो लेट्स गो फ्रम हियर एन्ड देन आई विल एक्सप्लेन। मेरो चाहिँ अहिले यो फाइनल इयर प्रोजेक्ट चलिरहेछ नि। एन्ड लाइक आई सोड यु, म ड्रोनहरू बनाउँदैछु। एन्ड मैले चाहिँ ड्रोनको पार्टहरू चाहिँ सबै आफै बनाउँछु भनेर के अरे डिसाइड गरेको थिएँ। एन्ड लाइक फ्लाइट कन्ट्रोलर पनि मैले आफै बनाउने हो। ट्रान्समिटर रिसिभरहरू सबै आफै बनाउने हो नि त। सो इट्स अ लट अफ वर्क। सो दिनभरि बस्दा थाकेर आई थट आल जस्ट गो जिम। अनि हल्का फ्रेस पनि हुन्छ अनि वर्कआउट पनि हुन्छ नि त। सो या द्याट्स वाइ एन्ड आई चोज टु राइड अ बाइक टुडे। weather is nice and before I go gym मलाई हल्का के अरे एउटा चाहिँ सामान ड्रप गर्नु छ पोस्ट अफिसमा। सो मैले अनलाइन किनेको थिएँ। ओए न्युट्रलमा गइदिएर। सो अनलाइन किनेको थिएँ अनि त्यसलाई चाहिँ अब रिटर्न गर्नु पऱ्यो। त्यही भएर पोस्ट अफिस जानु लाग्छु फर्स्टमा चाहिँ। अनि त्यसपछि चाहिँ जिम जाने अनि जिम गएर आउने घर। अनि वी माइट गो आइस स्केटिङ आज चाहिँ। निशा पनि आछ। सो निशा म दिपिका चाहिँ आइस स्केटिङ जान सक्छ अहिले। सो लेट्स सी के हुन्छ। धेरै असाइनमेन्ट भयो कि। सो आई निड सम रिफ्रेसमेन्ट इन माई लाइफ। हुन्छ नि कति दिन भइसक्यो आइ एम वर्किङ अन द्याट ड्रोन एन्ड आई एम नियरली डन होइन विथ द्याट ड्रोन। सो आई एम भेरी ह्याप्पी। सो म एकचोटि सक्यो भने चाहिँ I'll show you guys as well त्यो ड्रोन कस्तो उड्छ यताउति हुन्छ नि। सो अनि प्लस त्यसको प्रोग्रामिङहरू पनि मैले आफै गर्ने हो नि त। द्याट्स वाइ इट्स बिट ट्रिकी। सो सबै प्रोग्रामिङहरू यताउति गर्नुपर्छ। एन्ड होपफुली इट विल फ्लाइ एट द एन्ड। अब वन्स असाइनमेन्ट यो सक्यो भने चाहिँ सबै सक्यो भने चाहिँ आई विल फोकस अन युट्युब मोर हुन्छ नि। बट बिकज आई हेभ माई असाइनमेन्ट्स एन्ड स्टफ म कतै जानु पाएको छैन एन्ड भिडियोहरू पनि गर्नु पाएको छैन। बट वन्स मेरो असाइनमेन्टहरू सक्यो भने चाहिँ आई विल हुन्छ नि आई विल ट्राभल एन्ड मेक लोट्स अफ युट्युब भिडियोज फर यु गाइज।
and lots of things are in planned, but म अहिले नै भन्दैन, पछि सन्च you guys will get to know. And let's quickly return this first and then we'll continue. So it's time to go gym. So it was just a quick process. मलाई चाहिँ खासै केही गर्नुपर्ने थिएन. So हुन्छ नि युजली रिटर्न गर्ने बेलामा चाहिँ दे गिभ यु अ बारकोड अन योर फोन, अनि त्यो बारकोड दिएपछि चाहिँ यहाँको मान्छेहरूले प्याकिङ स्याकिङ सबै गरिदिन्छ. And you just hand them the के अरे पार्सल के. So it's a quite easy process. सही देखेको यार त्यो चर्च ठ्याक्क बिचमा होइन क्या, टल देखेको क्या बिचमा, ठ्याक्क दुईवटा बिल्डिङको बिचमा राखेको. सो यो चाहिँ एक्चुअल टाउन हो स्विन्डनको. सो यो लेफ्ट साइडको यहाँभित्र यताभित्र गयो भने चाहिँ एक्चुअल टाउन आउँछ. एन्ड के अरे यो राइटको यो अहिले बनाइरहेको बिल्डिङ चाहिँ म पहिला जाने जिम थियो, बट अहिले चाहिँ इट्स अल क्लोज नाउ. एन्ड म चाहिँ अहिले डिफ्रेन्ट जिम जान्छु, एज यु गाइज प्रोबेबली नो फ्रम सम अफ माई भिडियोज. म त्यही हो, स्विन्डन चाहिँ त्यति स्पेसल केही पनि छैन. सो यसो भिलेज हुन्छ नि, सिटी प्रपर सिटी भने सिटी होइन. सो या इट्स अल गुड, नाइस एन्ड क्वाइट छ. हुन्छ नि क्वाइट मनपर्ने मान्छेहरूलाई यो ठाउँ राम्रै लाग्छ स्विन्डन. त्यति धेरै क्राउडेड छैन अरू सिटी जस्तो. सो अब एकछिन चाहिँ चट्ट लाग्यो जिम गर्ने होइन. अनि बाइक इज हेयर. सो बाइक चाहिँ हल्का हल्का फोहोर भयो जस्तो देखेँ, ठिकै रहेछ बाइकको कन्डिसन. या सो अब चाहिँ यहाँ चट्ट लगाएर एकछिन जिम गर्ने होइन. अनि त्यसपछि चाहिँ आइस स्केटिङ खेल्न पनि छ आज. आइस स्केटिङ फन हुन्छ आइस स्केटिङ भने. सो हल्का हल्का गरेर आएको आज चाहिँ. एन्ड पानी पर्ला जस्तो गरिसक्यो भने चाहिँ हल्का हल्का पानी छिरेर छ. एन्ड लेट मी गिभ यु अ स्टार्टअप है त.